कि यो साइबर स्यालहरू अहिले पनि जिउँदै रहेछ। साइबर स्यालदेखि होसियार, भोलि फेरि यस्तै खालका गलत सूचनाहरू जानेछन्। बालुवाटार आउनुहोस् भन्नुभयो, म बालुवाटार आउँदिनँ भने। त्यसपछि म पनि बाहिर जान मिल्दैन भन्नुभयो। तपाईँ बाहिर जान मिल्दैन, म बालुवाटार आउन मिल्दैन, त्यसो भइहाल्यो। त्यसपछि मैले भने म एक्लै आउँदिनँ भने, किनभने मलाई थाहा छ म एक्लै भेटेँ भने के भन्नुहुन्छ थाहा छ? माधव नेपालले मेरो पद बचाइदिनुहोस् न भन्दै थिए कि अहिले नभए पनि पछि चाहिँ अध्यक्ष पद दिनु भनेर भन्ला। माधव नेपालले झलनाथ कमलको बारेमा त घोर विरोध गर्दै थिए, प्रचण्डको विरुद्धमा आगो ओकेल्दै थिए, आफूसँग भएका सबै योद्धाहरू कोही काम लाग्न छैनन्, गतिला छैनन् भन्दै थिए भनेर त्यही प्रचार सुरु गर्छ। बरु तपाईँहरूले मलाई सदस्यबाट पनि निकालेको हुनाले, 400 निकालेको हुनाले, त्यो पनि चट्टानमा बजारेको हुनाले देउता आएर मलाई बचाइदिए, नभए त म त खत्तम भइसकेँ। तालचा भाँचे, कुर्सी भाँचिदिए, त्यहाँ अर्को नाम राखे अध्यक्ष फलानु। कतिपयले यो त सम्भवै छैन भनिरहेका थिए, कतिपय सूचना पनि फेक सूचना जारी गरिरहेका थिए। त्यो पनि कमरेड योगेश भट्टराईको हस्ताक्षरको नक्कली कागज टाँसेर के भनेका थिए भने कि अहिले 4 र 5 गतेको भेला स्थगित गरिएको छ। म आफै पनि हेरेँ, होइन यो के पो आएछ, उहाँको नाम सही भएको कागज सही असली हो फेरि, त्यसलाई फोटोकपी गरेर अर्को ढङ्गले टाँसेर अनि अर्को समाचार बाहिर सम्प्रेषण गरिएको रहेछ। त्यसै मान्छेले भनेका रहेनछन्, त्यसै भनेका रहन्छन् कि यो साइबर स्यालहरू अहिले पनि जिउँदै रहेछ। यो साइबर स्यालहरू अहिले पनि बाँचिरहेकै रहेछन्। हिजो मात्रै नेकपा हुँदाखेरि थियो होला भनी ठानेको त अब नेकपा एमाले पुनर्जीवन पाइसकेपछि सबै हराएर गएको होला भनेको त त्यस्तो रहेनछ। साइबर स्यालदेखि होसियार, भोलि फेरि यस्तै खालका गलत सूचनाहरू जानेछन्। यस्तै गलत सूचनाहरू सम्प्रेषण गरिनेछन्, समाचारहरू आउनेछन्, अनि त्यसपछि तपाईँहरूलाई अलमलमा पार्नेछ। कुनै किसिमको अलमलमा पर्नुपर्ने आवश्यकता छैन। अनि उनीहरूले भन्ने छन् यिनै नेताहरू आपसमा लड्न थाले भनेर फेरि समाचार त्यो लानेछन्। यस्ता कुनै पनि भ्रमपूर्ण समाचारमा तपाईँहरू नपर्नु होला, किन यो लडाईँ पदको लडाईँ होइन, यो सिद्धान्तको लडाईँ हो, यो नीतिको लडाईँ हो, यो विधिको लडाईँ हो, यो पार्टी निर्माणसँग जोडिएको लडाईँ हो। कस्तो पार्टी निर्माण गर्ने विषयसँग जोडिएको लडाईँ हो। त्यस हुनाले विचारसँग जोडिएको छ, उद्देश्यसँग जोडिएको छ, लक्ष्यसँग जोडिएको छ, यो इमानदारितासँग पनि जोडिएको छ, यो आन्दोलनप्रतिको निष्ठासँग पनि जोडिएको छ। यी सबैसँग जोडिएको हुनाले यसको अग्नि परीक्षा हुनेछ। त्यो अग्नि परीक्षामा हामी उत्तीर्ण हुन तयार छौँ, अरूलाई पनि चुनौती दिन्छौँ। यदि कम्युनिस्ट आन्दोलन अगाडि बढाउन चाहनुहुन्छ भने बताउनुहोस् कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढ्छ। पहिलेको सन्दर्भ म धेरै चर्चा गर्न चाहन्न, नभए 2071 सालमा केपी ओलीजी यो पार्टीको अध्यक्ष हुनु नै दुर्भाग्य हो भनेर कर्ण वामदेव गौतम अहिले पनि भन्दै हुनुहुन्छ। उहाँ अध्यक्षमा निर्वाचित हुनु नै दुर्भाग्यपूर्ण भयो र यो कम्युनिस्ट आन्दोलन ओह्रालो लाग्ने र अब नेकपा एमालेको अब सामुमा सङ्कटै सङ्कट अब निम्तिने भयो भन्ने धेरैलाई लाग्न थालिसकेको थियो। तपाईँहरू सबैलाई थाहा छ त्यतिखेर हामीले कति लडेका थियौँ पार्टीभित्र। यहीँ हामी सबै स्थायी कमिटीका सदस्यहरू जिउँदा साक्षी छौँ। बैठक बोलाउनका लागि हामीले उहाँसँग आग्रह गर्नुपर्ने, बैठक बोलाइदिनु पर्यो भनेर हामीले उहाँलाई अनुनय विनय गर्नुपर्ने, यस्तो खालको अवस्था त्यतिखेर विद्यमान थियो। त्यसको निम्ति कतिचोटि हामीले चिठीहरू लेख्यौँ, के फरक मतहरू दर्ज गऱ्यौँ। ती दस्तावेजहरूको बारेमा व्याख्या गर्नलाई धेरै समय लाग्नेछ। कुन मितिको बैठकमा के भएको थियो, अघि कमरेड चेनले व्याख्या गर्दाखेरि भन्नुभयो। त्यसरी त्यतिखेर पनि उहाँले कति पूर्वाग्रह राख्नुहुन्थ्यो। टिकट वितरणमा पूर्वाग्रह राख्नुहुन्थ्यो, नियुक्तिमा पूर्वाग्रह राख्नुहुन्थ्यो, कार्यविभाजनमा पूर्वाग्रह राख्नुहुन्थ्यो, कामको जिम्मेवारी दिने कुरामा पूर्वाग्रह राख्नुहुन्थ्यो,
र विभिन्न ढङ्गले उहाँले आफ्नो गुटगत क्रियाकलापलाई निरन्तर जारी राख्ने काम गर्नुहुन्थ्यो। गुटको सुरुवात उहाँले गरेको हो मदन भण्डारी फाउन्डेसनको नामबाट। तपाईँहरू आफै जिल्ला जिल्लामा यसो साक्षी हुनुहुन्छ र पीडित पनि हुनुहुन्छ। यस अर्थमा तपाईँहरू पनि पीडित, हामी पनि पीडित, पीडित पीडित एक ठाउँमा भेला भएका छौँ। त्यस हुनाले हाम्रो एकता बडो बलियो छ, किनभने यो सबैको पीडा व्यथा वेदना समान छ। मार मुङ्री खानेदेखि लिएर अपमान सहनेसम्म, विधि प्रक्रिया मिच्नेदेखि लिएर पूर्वाग्रहपूर्ण व्यवहार गर्ने कुरासम्म यो सबै कुराको भुक्तभोगी तपाईँहरू हुनुहुन्छ। यस अर्थमा तपाईँहरूमा कुनै भ्रम छैन होला कि नेताहरू पदको निम्ति हानाथाप गरेका होलान् भन्ने परेको छैन होला। यस अर्थमा हामीले उठाइरहेको कुरा के हो भने कम्युनिस्ट पार्टी कस्तो हुनु पर्दछ र कम्युनिस्ट पार्टी कसरी चलाउनु पर्दो रहेछ, कम्युनिस्ट पार्टी निर्माण गर्ने कुरा नै एउटा नयाँ बहसको विषय बनेको छ। त्यस हुनाले 71 सालदेखि 2074 को चैत वैशाखसम्म हामी तत्कालीन समयमा नेकपा एमालेको विभिन्न तहमा सङ्गठित थियौँ, क्रियाशील थियौँ र तपाईँलाई थाहा छ 3 वर्षसम्म पनि पार्टीका कमिटीहरू बनेनन्। केन्द्रीय निकाय सल्लाहकार कमिटीले पूर्णता प्राप्त गरेन। ज्येष्ठ कम्युनिस्ट मञ्च भनेको बन्दै बनेन। अनि विभिन्न व्यक्तिहरूलाई सङ्गठित गर्नुपर्ने, परिचालित गर्नुपर्ने काम हुँदै भएन। आग्रह पूर्वाग्रह राखिएको थियो। त्यसपछि 2075 को जेठ 3 गते पार्टी एकीकरण भयो। पूर्व नेकपा एमाले र त्यसपछि पूर्व नेकपा माओवादी मिले, नयाँ पार्टी बन्यो। नयाँ जोस जाँगर पलायो। अब त पार्टी राम्रो ढङ्गले अघि बढ्ला भन्ने आशा जागेर आयो। त्यो जागेर आउन पाएको छैन। पहिलो गाँसमै ढुङ्गा सुरु भयो। पहिलो गाँसमा ढुङ्गा के भयो भने भएको सहमतिको उल्लङ्घन गर्दै केन्द्रीय कमिटीमा ल्याउन सहमति भएको मान्छेको नाम बिचैमा काटियो। सहमति नभएका 2 जना व्यक्तिलाई केन्द्रीय कमिटीको आमन्त्रित सदस्यबाट थपेर सर्कुलर जारी गर्ने काम गरियो। हामीले सुरुमै विरोध गर्यौँ। यो स्थिति त कहिल्यै पनि थिएन। निर्णयभन्दा बाहिर गएर गरिने काम मान्न सकिँदैन भनेर विरोध गर्दै आयौँ। विरोधको र विवादको यी श्रृङ्खला लामो छ। म ती सबैको बारेमा धेरै व्याख्या गर्न चाहन्न। मैले यति भन्न चाहन्छु कि सुरुदेखि नै 2075 सालको भदौ 25 गते अनि त्यसपछि असोज 5 गते, भदौ 2 गते, त्यसपछि कार्तिक 19 गते, असोजको 12 गते, भदौको 26 गते, यी प्रत्येक मितिहरू हामीसँग छन्। कसरी हामीले के विषयमा बहस गर्यौँ, विवाद गर्यौँ, हामीले विषय उठायौँ र ती सबै विषय केसँग जोडिएको थियो थाहा छ? बैठक बस्नु पर्यो। बैठकै नबस्ने, कार्यसूचीको बारेमा जानकारी हुनु पर्यो, कार्यसूची नदिने, बसेर छलफल, पर्याप्त छलफल हुनु पर्यो, छलफलै गर्न नदिने, उहाँको एकहोरो भाषण सुनेर हामीले बस्नुपर्ने, उहाँको प्रवचन सुनेर अरू कसैको राय विचार अनुभव सल्लाह लिनुपर्ने कुनै आवश्यकता महसुस नगर्ने, अनि भएको निर्णयको इमानदारीसाथ पालन गर्नु पर्यो। यी भएनन्। कोभिडको महामारीको बारेमा पार्टीको कमिटीमा छलफल गर्नु पर्यो। कसरी प्रभावकारी रूपमा हामी जान सक्दछौँ, सरकारको प्रभावकारितालाई, जनताको हितको कामलाई कसरी प्रभावकारी बनाउन सक्छौँ भनेर प्रश्न उठाउँछौँ। उहाँ कुरा गर्न, छलफल गर्न तयारै हुनुहुन्न। कस्तो समाजवादको नेपाली मोडेल हुन सक्दछ भन्ने बारेमा छलफल गरौँ भन्छौँ, तयारै हुनुहुन्न। यी जम्मै कस्तो विधेयक ल्याउने भन्ने कुरा, संसदभित्र सरकारले कस्तो नीति ल्याउने भन्ने कुराहरू, अन्तर्राष्ट्रिय नीतिसँग जोडिएका विषयवस्तुहरू, त्यसबारेमा सबै छलफल गरौँ। यी सबै विषयमा उहाँ कहिले पनि छलफल गर्न सहज रूपमा तयारै हुनु भएन। हो, यी सबैले सङ्कट ल्यायो। स्वाभाविक हो, जब कमिटी प्रणाली स्थापित हुँदैन, कमिटीको रूपमा त्यसले काम गर्दैन र एउटा व्यक्तिमा के आउँछ भने आई एम द पार्टी, म हुँ पार्टी, मै हुँ राष्ट्र, त्यस्तो मनस्थिति भइसकेपछि त्यसलाई के भन्छन् थाहा छ? त्यो प्रवृत्ति भनेको तानाशाही प्रवृत्ति हो।
त्यो तानाशाही प्रवृत्ति, आफूलाई नै केन्द्रबिन्दुमा राख्ने प्रवृत्ति, त्यस हुनाले सबै समस्याको जरो भनेको केपी ओलीमा भएको अहङ्कार, व्यक्तिवाद, गुटगत मनोवृत्ति, भजन मण्डलीको चाहना उहाँमा रहेको मूल पक्ष। उहाँ इमान्दार, उहाँलाई कार्यकर्ता चाहिएको छैन। उहाँलाई आलोचना मन पर्दैन, उहाँलाई सुझाव मन पर्दैन। त्यस हुनाले यी सबै चिजले समस्या खडा गर्यो। त्यस हुनाले हामीले भनेको कुरा के हो भने, हामीले उठाएको कुरा के हो भने, पार्टी एकतालाई तपाईँले स्वार्थ सिद्धिको साधन बनाउनु भयो, त्यो काम नगर्नुहोस्। पार्टी र कार्यदिशाको उल्लङ्घन गर्ने काम गर्नुभयो, त्यो पनि काम नगर्नुहोस्। जबजलाई तपाईँले थातीमा राख्नुभयो, जबज सिद्ध्याउने काम तपाईँले गर्नुभयो। तपाईँले समाजवाद उन्मुख जनताको जनवाद मान्नुभयो, तर जनताको बहुदलीय जनवादको बारेमा कहीँ अडान लिनु भएन, खुसुक्क हटाउनु भयो। अनि हामीलाई तपाईँले त्यो थोपर्ने काम गर्नुभयो। आज तपाईँ जनताको बहुदलीय जनवादको बडो हिमायती भएर आफूलाई प्रस्तुत चाहनुहुन्छ। तपाईँ आज आएर मदन भण्डारीको विरासत हामीले थामेका छौँ एउटा नक्कली कुरा गर्न खोज्नु भएको छ। यस्ता भ्रममा तपाईँहरू कोही नपर्नु होला। त्यसै गरी हामीले भन्यौँ, उहाँले तेस्रो कुरा भनेको विधि पद्धतिको सधैँ उल्लङ्घन गर्नुभयो, सङ्गठनात्मक सिद्धान्तको उल्लङ्घन गर्नुभयो, पार्टीको निर्णय र सहमतिको पालना गर्नु भएन, त्यसको उल्लङ्घन गर्नुभयो। सहमतिको सधैँ रटान लगाउने तर स्वेच्छाचारी व्यवहार गर्दै आउनुभयो। अनि जबजको नारा लगाउँदै निरङ्कुश प्रवृत्ति देखाउनु भयो र जबजको कुरा गर्ने, राष्ट्रिय पुँजीको विकासको गफ चाहिँ गर्ने तर दलाल पुँजीवादको सेवा गर्नुभयो, विदेशी तत्त्वको सेवा मात्रै गर्नुभयो। पार्टीको लोकप्रियता र कामलाई आफ्नो एकल बहादुरी र लोकप्रियताको रूपमा बुझ्नुभयो। आफ्नो गल्तीको दोष अरूलाई थोपर्ने सधैँभरि प्रयास गर्नुभयो, सधैँभरि पूर्वाग्रही एवं पक्षपातपूर्ण व्यवहार गर्नुभयो र अरूप्रति असहमतप्रति निषेधात्मक व्यवहार गर्नुभयो। तपाईँ एकताको कहिले पनि पक्षपाती हुनु भएन। झुट र आफ्नो व्याख्याको खेती गर्नुभयो सधैँभरि र एकअर्कालाई नेताहरूलाई लडाउने भिडाउने काममा, एकअर्काको बिचमा भ्रम पैदा गर्ने काममा, यही काममा जुटिरहनुभयो। सरकारी ओहदा र साधन स्रोतको चरम दुरुपयोग गर्नुभयो। यस अर्थमा उहाँमा वास्तवमा उहाँले हुँदा उहाँको व्यक्तिवाद कतिसम्म भयो भने आफ्नो कुर्सी, प्रधानमन्त्रीको कुर्सी बचाउनका लागि संविधानलाई नै उहाँले आफै व्याख्या गर्नुभयो र त्यसलाई समाप्त पार्ने कोसिस गर्नुभयो, संविधान विरोधी काम गरेर। यसरी पार्टी निर्णय र सहमति भएकाहरूको पनि विपरीत काम गर्न थाल्नुभयो। यस अर्थमा उहाँमा सुरुदेखि गुट सञ्चालन गर्ने गुटगत प्रवृत्ति विद्यमान भयो। उहाँमा समाजवादको गन्तव्यमा जाने कुनै चिन्तन देखिँदैन। सामाजिक आर्थिक रूपान्तरणको चाहना र सङ्कल्प भएको देखिँदैन। यी सबै कुराहरूको सन्दर्भमा आज हामी छलफल गर्नेछौँ कमरेडहरू। आज हामी छलफल गर्नेछौँ र यो पछिल्लो सन्दर्भमा कमरेड जेएन खनाल कमरेडले र कमरेड अष्टलक्ष्मी साक्यले बताइसक्नु भएको छ। पछिल्लो समयमा जब सर्वोच्च अदालतले फैसला गर्यो पार्टी एकीकरणलाई मान्दैनौँ भनेर, पुरानो अवस्थामा फर्किनुपर्छ भन्यो, त्यो आफैमा त्यो निर्णय गलत छ। दुईटा सार्वभौम सत्ता सार्वभौम अधिकार भएको पार्टी हामी एकताबद्ध हुन चाहन्छौँ भनेर निर्णय गरे। दुईटैको केन्द्रीय कमिटीले निर्णय गर्यो, एकताबद्ध पनि भयो। एकताबद्ध भइसकेपछि नयाँ कमिटी बन्यो, त्यसलाई निर्वाचन आयोगले मान्यता दियो। त्यसपछि नेपाल राजपत्रमा प्रकाशित पनि भयो। त्यही नाममा पार्टीले चुनावमा भाग पनि लियो। चुनावमा निर्वाचित प्रतिनिधिहरू झन्डै 300 को सङ्ख्यामा उपनिर्वाचनबाट चुनिएर पनि आए। त्यसपछि हुँदैन, यो जन्मेको बच्चालाई फेरि गर्भमा फर्काऊ, जन्मिसकेको नयाँ पार्टीलाई मान्दैनौ, पुरानै ठाउँमा मरिसकेको पार्टीमा फर्क भनेर फैसला आयो। सर्वोच्चको फैसला मान्न हामी बाध्य भएको हुनाले ल ठिक छ भनेर हामी त्यहाँ आउनु भनेको केपी ओली पनि पूर्व एमालेमा आउनु हो, हामी पनि पूर्व एमालेमा आउनु हो। यो भ्रम नपाले हुन्छ कि हामी केपी ओलीमा गएको र समाहित हुने होइन। किनभने केपी ओलीले दावा गरेका थिए यो नेकपाको प्रथम अध्यक्ष म हुँ, प्रथम अध्यक्ष। संविधानमा लेखेको कहीँ लेखिया छैन प्रथम अध्यक्ष भनेर। एक्लै आफ्नो उहाँ गीत गाएर हिँड्नुपर्छ प्रथम अध्यक्ष, प्रथम अध्यक्ष। कहिलेको अध्यक्ष? सहमति गर्नुभएको छ, दुईटैले पालै पालो अध्यक्षता गर्ने सहमति भएको छ।
अनि एक्लै घोषणा गर्दै हिँड्नुपर्छ म प्रथम अध्यक्ष हुँ भनेर। अनि सरकार भनेको आधा आधा कार्यकाल चलाउने भन्नुभएको छ। अनि सिँगै कार्यकाल मैले एक्लै किन सहमति गरेको? हामीले गरेको हो समिति गरेको? खुसुक्क गोप्य रूपमा सहमति गर्ने उहाँ र प्रचण्डले हामीले गरेको हो सहमति। अनि सहमति गरिसकेपछि उल्लङ्घन गर्न पाइन्छ? त्यही हो इमान्दारिता, त्यही हो कम्युनिस्टको चरित्र। त्यसो हुनाले हामीले भन्यौँ यसले इमान्दारिता नराखेपछि मान्छेले विश्वास गुमाउँछ र सामान्य मान्छेले पनि विश्वास गुमाउँछ। कम्युनिस्ट भएकाहरूको त विश्वास अझै मान्छेले धेरै गरिरहेका हुन्छन्, उसले झन् धेरै ठुलो विश्वास गुमाउँछ। यस अर्थमा हिजोको हामी सन्दर्भमा पनि अहिले जसरी दोष दिन खोजिया छ त्यो बेकारको कुरा। उहाँ नै हो दोषी। बरु हामीले के भन्यौँ भन्दाखेरि यो एकीकृत भएको आन्दोलनलाई एकताबद्ध बनाएर लिएर जानुपर्छ। त्यो भएर हामीले कुनै गल्ती गरेका होइन। त्यो बेलामा सहमत भएको विधान अनुरूप जाउँ हामीले भन्यौँ। विधानको आधारमा, पार्टीको राजनीतिक प्रतिवेदनको आधारमा अगाडि बढ्नुपर्छ भन्ने कुरा गरेर केही हामीले गल्ती गरेका हौँ? त्यो निर्णय उहाँले पालन गर्नु पर्दैन? त्यो निर्णयको निम्ति उहाँ पालन गर्न बाध्य मान्छे होइन। तर उहाँले के ठान्नुभयो भने म सबैभन्दा माथि हुँ। पार्टीको विधानले के भन्छ? त्यो नेकपाको विधानले पनि, नेकपा एमालेको विधानले पनि भन्छ व्यक्ति सङ्गठनको मातहतमा हुन्छ। त्यो चाहे जुनसुकै पदमा बसेको मानिस किन नहोस्, त्यो सङ्गठनको मातहतमा हुन्छ। एक। दोस्रो, अलमत बहुमतको मातहतमा हुन्छ। तेस्रो, पार्टीभित्र सबै विषयमा छलफल बहस गरिनु पर्दछ। पार्टीको विधिगत सञ्चालन गर्नुपर्छ। योग्यता क्षमताको सही मूल्याङ्कन गर्नुपर्छ। कार्यकर्ताप्रति कुनै भेदभाव गर्न पाइँदैन, आग्रह पूर्वाग्रह राख्न पाइँदैन। यस अर्थमा सबैप्रति बडो न्यायोचित व्यवहार हुनुपर्छ। यही हाम्रो मान्यता होइन र? यी कुरा गरेर हामीले गल्ती गरेका हौँ? गल्ती गरेका होइनौँ कमरेडहरू। उहाँले पार्टीको विगत समयमा पनि पछिल्लो समयमा पनि एकीकरणको कामलाई अगाडि बढाउनै चाहनु भएन। किनभने यो आन्दोलनमा तहस नहस पार्न, अस्तव्यस्त पार्न खोज्नु भएको रहेछ। त्यस हुनाले कमरेडहरू आज हामी बसेका छौँ यही समस्याको बारेमा छलफल गर्नका लागि र तपाईँहरूसँग हामी आपसमा अन्तर्क्रिया गर्नका लागि, तपाईँहरूका कुरा सुन्नका लागि, हाम्रो कुरा सुनाउनका लागि, तपाईँहरूको मनमा रहेका जिज्ञासाहरू के छन् त्यसलाई सुन्नका लागि र त्यसपछि तपाईँहरूका राय विचारहरू विभिन्न विषयमा बताउनका लागि पनि हामी यहाँ भेला भएका छौँ। यो हाम्रो कर्तव्य पनि हो। किनभने अन्यलमा परेका कार्यकर्ताहरू, निराश र हताश भएका कार्यकर्ताले वास्तवमा आन्दोलन जोगाउन सक्दैन र आन्दोलन अगाडि बढाउन सक्दैन। त्यस हुनाले कम्युनिस्ट आन्दोलनलाई जोगाउनका लागि, बचाउनका लागि कार्यकर्तामा उत्साह पैदा गर्नुपर्छ, ऊर्जा पैदा गर्न सक्नुपर्छ। सही र गलत के हो त्यो प्रश्न पार्न सक्नुपर्छ। सबै खालको अन्योलताबाट चिर्न मुक्त गर्न सक्नुपर्छ र स्पष्ट दिशाका साथ अगाडि बढ्ने बाटोमा अगाडि बढ्न प्रेरित गर्नुपर्दछ। यस अर्थमा पछिल्लो समयमा जब सर्वोच्च अदालतले दुईटा अलग अलग पार्टी फर्का भनिसकेपछि हामीले आशा गरेका थियौँ। आशा के गरेका थियौँ भने अब नेकपा एमालेको कमिटीको बैठक बस्ला। एउटा खबर पनि आयो, ईश्वर पोखरेल महासचिवको नाममा सचिवालयको बैठक बोलाइएको छ भनेर। र तपाईँहरूलाई थाहा छ सचिवालयमा को रहन्छन् भने महासचिव 1, 2टा उपमहासचिव 3 र 5वटा सचिव, 8 जना छन् सचिवालयमा। तर समस्या के पर्यो भने हाम्रो ओलीजीलाई कि 8 मध्ये 4 फेरि हाम्रो समूहका रहेछन्, हाम्रो विचार समूहका परे, 4वटा केपी ओलीका विचार समूहका परेछन्। उहाँलाई त यो पस्दैन। आज सुनिहाल्नुभयो तपाईँहरूको अन्तर्वार्ता। मलाई म कुनै पनि हालतमा अल्पतमा पर्ने गल्ती गर्दिनँ। वाह, पार्टीको विधि म तोड्ने काम गर्दिनँ भन्नुहुन्न उहाँ। म जसरी भए पनि आफ्नो खुट्टा माथि उचालेर मै हुँ। एउटा थियो नि, 2टा पहलवानहरू कुस्तीमा उत्रेछन्, एउटा हारेछ, लडेछ, उत्तानोचित भइसकेपछि उसले खुट्टा उचालेर भन्छ मेरो खुट्टा त माथि नै छ भनेछ। हारिसकेपछि पनि स्वीकार नगर। त्यस्तो खालको मान्छे केपी ओली।
त्यसो हुनाले मैले पराजित हुन त जानेकै छैन, पछाडि फर्किन त मैले जानेकै छैन, फेरि त्यही बाटो फेरि म हिँड्ने मैले जानेकै छैन। उहाँका उक्तिहरू छन्, त्यो उक्तिहरू वास्तवमा प्रकाशित भयो भने कामै लाग्ला। केपी ओली उभा छ, के भन्नुभयो जस्तो, कसैलाई के भन्नुभएको छ। त्यसो हुनाले पछिल्लो समयमा हामीले आशा गरेका थियौँ कि फेरि बस्नेछ बैठक, र हामीले मेसेज पनि पठायौँ। हामीले यसै बिचमा उहाँले 28 गतेका दिनमा एउटा गुटको भेला गर्नुभयो बालुवाटारमा। त्यो गुटको भेलाको बारेमा हामीलाई कसैलाई जानकारी छैन। कसैलाई एकजना पनि हामीसँग जोडिएका कमरेडहरू, केन्द्रीय कमिटीका सदस्यहरूलाई, स्थायी कमिटीका सदस्यहरूलाई, पदाधिकारीहरूलाई कसैलाई पनि थाहा दिएन। अनि सुटुक्क उहाँले आफूलाई मनपर्ने मान्छेहरूको भेला गर्नुभयो। त्यो भेलालाई विशेष केन्द्रीय कमिटीको विशेष बैठकको नाम दिनुभयो, र त्यसलाई अङ्कको हिसाबले पूर्व एमालेको समयमा 9औं बैठक भएको थियो मात्र। त्यसपछि बस्नु पर्थ्यो 10औं बैठक। अहिले 7 गते चैतमा 12औं बैठक बोलाइएको छ। कहाँ गयो 10औं बैठक, 11औं बैठक? 9औं बैठक बसेको थियो पहिले, एकैचोटि 7 गते चैत 7 गते भनेर 12औं बैठक बोलाइयो। कारण के भन्दाखेरि उहाँले यस बिचमा 2टा कागजमा सही गराउनु भएको रहेछ, त्यो 10औं बैठक र 11औं बैठकको नाममा, र आफू खुसी त्यहाँ निर्णय गर्नुभयो त्यो विधानको संशोधन गर्ने। उहाँले निर्णय गर्नुभयो केन्द्रीय कमिटीमा मान्छे थप्ने। उहाँले निर्णय गर्नुभयो पदाधिकारी व्यमयकारी विभाजनमा फेरबदल गरिदिने। अनि भीम आचार्यले उताबाट हटाइदिनु भयो इन्चार्जबाट, अनि यता अष्टलक्ष्मी कमललाई हटाइदिनु भयो इन्चार्जबाट, अनि युवराज गिवानीलाई हटाउनु भयो कर्णाली प्रदेशको इन्चार्जबाट, अनि सुदूरपश्चिममा भीम रावललाई इन्चार्जबाट हटाइदिनु भयो। त्यस्तै सचिव अध्यक्षहरूलाई पनि त्यही ढङ्गले निकाल्नुभयो। उहाँको तरिका त्यही हो। अरू पनि विभागका हामी इन्चार्जहरू सबलाई हटाइयो। यो सबै स्थितिले गर्दाखेरि हामी बहुत बडो चिन्तित भयौँ, दुखित पनि भयौँ। त्यही पनि विभिन्न ढङ्गले कमरेडले संवाद गर्न चाहनुभयो। संवाद गरिसकेपछि केपीलाई दबाब पर्यो, बल्ल बल्ल उहाँको फोन आयो, बसौँ भन्नुभयो। अनि उहाँले मलाई फोन गर्नुभयो। मैले भने हुन्छ बसौँ, बालुवाटार आउनुहोस् भन्नुभयो। म बालुवाटार आउँदिनँ भने। त्यसपछि म पनि बाहिर जान मिल्दैन भन्नुभयो। तपाईँ बाहिर जान मिल्दैन, म बालुवाटार आउन मिल्दैन। त्यसो भइहाल्यो, होइन होइन भेट्नु त भेटौँ भनेपछि त्यसो भए पार्टी अफिस धुम्बारायोमा भेटौँ भनेर मैले राखेँ। त्यो राखेपछि हुन्छ भन्नुभयो। त्यसपछि मैले भने म एक्लै आउँदिनँ भने, किनभने मलाई थाहा छ म एक्लै भेटेँ भने के भन्नुहुन्छ थाहा छ? माधव नेपालले मेरो पद बचाइदिनुहोस् न भन्दै थिए कि, अहिले नभए पनि पछि चाहिँ अध्यक्ष पद दिनु भनेर भन्ला। माधव नेपालले झलनाथ कमरेडको बारेमा त घोर विरोध गर्दै थिए, प्रचण्डको विरुद्धमा आगो ओकेल्दै थिए। आफूसँग भएका सबै योद्धाहरू कोही काम लाग्न छैनन्, गति लाग्छ छैनन् भन्दै थिए भनेर त्यही प्रचार सुरु गर्छ। म एक्लै भेट्दिनँ भने। त्यसमा ल्याउनुहोस् भनेपछि मैले 5 जना कमरेड लिएर गएँ सँगसँगै। अनि 5 जना कमरेडमध्ये कमरेड भीम रावल हुनुहुन्थ्यो, कमरेड घनश्याम भूषाल, कमरेड सुरेन्द्र पाण्डे, कमरेड गोकर्ण विष्ट, कमरेड रघुजी पन्त, यो होइन। अनि त्यसपछि सबै कमरेडहरूलाई सबै जानकारी गराइयो। त्यही ठाउँमा बसिसकेपछि उहाँको कुराबाट उहाँमा दम्भ, 28 गतेको निर्णय उल्टिँदैन। बरु तपाईँहरूले मलाई सदस्यबाट पनि निकालेको हुनाले, 4 निकालेको हुनाले, त्यो पनि चट्टानमा बजारेको हुनाले देउता आएर मलाई बचाइदिए, नभए त म त खत्तम भइसकेको थिएँ। अध्यक्षबाट हटाउनु, खोइ गल्ती महसुस गरेको, तपाईँहरूले गल्ती महसुस गर्नुपर्छ भन्नु भने पूर्व नेकपाको विषय पछि छलफल गरौँला। हाम्रै बिचको पनि विगतको कुरालाई अहिले बहसको विषय नबनाऊ, त्यसलाई बरु हामी एकछिन थाती राखौँ। अहिले नयाँ सिराबाट जाउँ, आपसमा गुनासो नगरौँ, नयाँ अध्याय सुरु गरौँ। हामीले प्रस्ताव राख्यौँ र हामीले भन्यौँ पहिलो प्रस्थान बिन्दु भनेको पुरानो पार्टीलाई यो त्यो ठाउँबाट सुरु गरौँ भन्दाखेरि त्यो सुरु हुन सक्दैन भनेपछि बरु तपाईँहरूले जे गर्नुभएको छ त्यो गल्ती महसुस गर्नुहोस्, मैले जे गरेको छु ठिक गरेको छु भनिसकेपछि अनि त्यसपछि हामी निष्कर्षमा के पुग्यौँ भने केपी ओलीको अहङ्कार दम्बले यो पार्टीलाई छिन्न भिन्न पार्न खोजिरहेको छ। एकताको ढोका सबै बन्द भइसकेको छ। उहाँले यो 4 गतेको भेलालाई स्थगित गर्नुहोस् भन्नुभयो। हामीले भन्यौँ स्थगित गर्छौँ, 4-5 को भेला स्थगित गर्छौँ यदि तपाईँले
28 गतेको केन्द्रीय कमिटी भनिएको तपाईँको गुटको भेला हो। त्यो भेलालाई जुन कि त्यो अवैधानिक छ, त्यो भेलालाई तपाईँले अवैध घोषणा गर्नुहुन्छ, फिर्ता लिनुहुन्छ, त्यो निर्णयबाट पछि हट्नुहुन्छ भने हामी भेला रोक्न तयार छौँ। त्यति पनि भन्यौँ हामीले। अझै हामीले भन्यौँ कतिपय कुरा त प्रश्न पार्नुपर्ने हुन्छ, राम्रै गर्ला, होइन होइन त्यो त रोक्नुपर्छ, हुन्छ रोकिदिन्छु, तर पहिलो त 28 गतेबाट तपाईँ फर्किनु पर्यो। नभए तपाईँको सम्पूर्ण प्रयत्न के हो भने यो 4-5 गतेको भेला हुन नदिने। 4-5 गतेपछि हामीले राष्ट्रिय भेला गर्दैछौँ, महिलाहरूको राष्ट्रिय भेला, युवाहरूको राष्ट्रिय भेला, विद्यार्थीहरूको राष्ट्रिय भेला, यो सबैलाई रोकिदिने वास्तवमा उद्देश्य त्यो हो। र आफ्नो गुटलाई क्रियाशील बनाउने तपाईँले थाहा पाउनु भएको छ। पूर्व एमाले हुने बित्तिकै, पूर्व एमालेमा फर्किने बित्तिकै उहाँहरूको दूतहरू कहाँ, सेनाहरू कहाँ पुगे भन्दाखेरि विभिन्न जिल्लामध्ये मकवानपुरमा पुगेका थिए। मुनु सिगदेल त्यहाँको अध्यक्ष, पहिलेको पनि अध्यक्ष, पछिल्लो अध्यक्ष पनि, फेरि पुरानो अध्यक्ष भएको अध्यक्ष, उहाँको साइन बोर्ड निकालिदिए, तालचा भाँचे, कुर्सी भाँचिदिए, त्यहाँ अर्को नाम राखे अध्यक्ष फलानु। त्यस्तै स्थिति भयो सुदूरपश्चिममा, भीम रावल इन्चार्ज हटाइदिए, लेखराज भट्टको इन्चार्जको नाम राखे, अनि हाम्रो भानुभक्त जोशीको नाम अध्यक्षबाट फालिदिए, अनि कर्ण थापाको नाम राखेपछि अनि त्यहाँ 100 जनाको जमात गइसकेपछि साथीले प्रतिवाद गर्नुभयो। प्रतिवाद गरेर 200 मान्छे पुगिसकेपछि भागाभाग गरे, अनि फेरि त्यो पार्टीमा त्यो पुरानो साइन बोर्ड फेरि झुन्डिए। पुगे यहाँ तेह्रथुममा पुगे। तेह्रथुम पुगेर पनि त्यहाँ पार्टी अफिस कब्जा गर्न खोज्दाखेरि त्यहाँका जिल्ला अध्यक्षहरू सारा त्यो अफिसमा बस्नुभयो। अफिसमा बसेको 100 जना सहित बसेको देखेपछि उनीहरू माथि जाने हिम्मत गरेनन्। यस्तै धेरै जिल्लाहरूको बारेमा यसपटक अब तपाईँले रिपोर्ट दिनुहुनेछ, यहाँ छलफलमा राख्नुहुनेछ, हामीलाई जानकारी दिनुहुनेछ कुन कुन जिल्लामा त्यस्तो वितण्डाहरू मचाइएको थियो भनेपछि नियत राम्रो देखिएको होइन। त्यस हुनाले कमरेडहरू, म धेरै समय अब लिन चाहन्न, यति मात्रै भन्न चाहन्छु, अहिले पनि हामी मिलेर अगाडि बढ्न चाहेको छौँ। त्यस हुनाले हाम्रो उद्देश्य के हो भने नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनको जुन हामीले हैसियत प्राप्त गरेका छौँ त्यसलाई जोगाउँ। पहिले पूर्व एमालेलाई बलियो बनाऊँ, पूर्व एमालेलाई सुदृढ बनाऊँ। र सुदृढ बनाउनका लागि विचार हामीले तय गरेका छौँ, 9 महाधिवेशनको विचार, त्यसको दस्तावेजको आधारमा अगाडि बढौँ। त्यो बेलामा पारित गरेका छौँ विधानको मान्यता अनुसार अगाडि बढौँ। र हामीले राजनीतिक क्रान्ति सम्पन्न गरिसकेपछि अब आर्थिक सामाजिक क्रान्ति पुरा गर्ने जुन कार्यभार छ त्यो कार्यभारमा लागि परौँ। र त्यसरी जसरी हामीले पहिले राजनीतिक क्रान्ति गर्दाखेरि जुन त्याग, तपस्या, बलिदान, निस्वार्थता, इमान्दारिता देखाएका थियौँ, कर्तव्यनिष्ठता देखायौँ, सक्रियता देखायौँ, लगनशीलता देखायौँ, समर्पण देखायौँ, त्यसको फेरि पनि आवश्यकता छ। देशभक्तिको भावनाका आधारमा अगाडि बढ्नुपर्ने छ। हामी राष्ट्रिय स्वाभिमानको झन्डा बुलन्द गर्न चाहन्छौँ, किनभने पुराना योद्धाहरूले कम्युनिस्ट आन्दोलनको सुरुवातमै राष्ट्रियताको झन्डा बुलन्द गर्नुभयो। नेपाली कम्युनिस्टहरू देशभक्त छन् भन्ने कुरालाई स्थापित गरिदिनुभयो। पछिल्लो कालमा हामीले लोकतन्त्रको आन्दोलनमा, प्रजातन्त्रको आन्दोलनमा जुट्यौँ र कम्युनिस्टहरू अधिनायकवादी हुन् भन्ने कुरालाई चिर्यौँ। जनताको बहुदलीय जनवादको मूल मर्मर मान्यता के थियो भने पार्टीको लोकतान्त्रिकरण गर्ने, समाजको लोकतान्त्रिकरण गर्ने र राज्य व्यवस्थाको लोकतान्त्रिकरण गर्ने, त्यही उद्देश्यको आधारमा लोकतान्त्रिक शक्तिको रूपमा कम्युनिस्ट पार्टीको पहिचान स्थापित गऱ्यौँ। र हामीले आम गरिब निमुखा निर्धन जनताहरूको पक्षमा दृढताका साथ सामाजिक न्याय सहितको समृद्धिको पक्षमा कम्युनिस्टहरू उत्रिन्छन् भन्ने मान्यताको साथमा अगाडि बढ्यौँ। र अहिले पनि हामी समाजवादको यात्रामा जानु छ। त्यो जानका लागि चाहिन्छ सही पार्टी, क्रान्तिकारी पार्टी, ठिक ढङ्गले सञ्चालित मार्क्सवादी सिद्धान्तमा आधारित लेनिनवादी सिद्धान्तको आधारमा चलेको पार्टी। त्यो पार्टी निर्माण गर्ने काम हाम्रो काँधमा छ। केपी ओलीले नगरे पनि हामी गर्छौँ। त्यो विश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने आह्वान गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।